likenepal.com, leading the global entertainment. नमस्कार likenepal.com को प्रस्तुति कार्यक्रम जीवन संघर्षमा तपाईहरुलाई हार्दिक स्वागत छ. आज हामी कुराकानी गर्नेछौँ नेपाली टेलिफिल्म जगतकी निकै नै प्रख्यात नायिका सरिता लामिछानेको बारेमा. हजुरबुवा र हजुरआमाको मायामा हुर्किनु भएको, ठुलो मान्छे होइन असल मान्छे बन्नुपर्छ भन्ने ज्ञान प्राप्त गर्नुभएको, काठमाडौँ अध्ययन गर्ने आउने क्रममा ऋषि लामिछानेसँग उहाँको भेट भयो र केही समयपछि उहाँहरू विवाह बन्धनमा पनि बाँधिनुभयो. चलचित्र क्षेत्रमा आउने उहाँको कुनै पनि सोच थिएन, तर भाग्यको लेखा होला सायद यही क्षेत्रमा उहाँले आफ्नो आधा जीवन बिताइसक्नुभयो. र यसै गरी निरन्तर यही क्षेत्रमा लागेर काम गरिरहने उहाँको एउटा सोच पनि छ. उहाँको जीवनको कथाको बारेमा आउनुहोस् अब हामी उहाँबाटै केही कुरा जानौँ. नमस्कार, म कलाकार सरिता लामिछाने. तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ likenepal.com. अबको केही समय तपाईँहरूसँग बिताउने छु म. मेरो सिनेमाको करियर, मेरो व्यक्तिगत जीवन, मेरो बारेमा तपाईँहरूलाई ज्यादाभन्दा ज्यादा जानकारी दिने प्रयास गर्नेछु. सुनिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला. म सबैभन्दा पहिला त मेरो जन्म झापा जिल्लाको गरामनी गाविसमा भएको हो, गरामनीको नडियाबारी भन्ने ठाउँमा भएको हो. मेरो बालापन त्यहीँ बित्यो. लगभग 10-11 वर्ष म त्यो ठाउँमा रहेँ. मेरो जीवनको अविस्मरणीय उमेर भन्छु म त्यसलाई, जहाँ मैले धेरै राम्रा कुराहरू सिकेँ, राम्रा गुणहरू सिकेँ. मान्छे असल बन्नुपर्छ भन्ने मलाई त्यो ठाउँले दियो, मेरो परिवारले दियो. मेरो परिवारमा चाहिँ मेरो हजुरबुवा हुनुहुन्थ्यो, हजुरबुवा हुनुहुन्थ्यो. बुवा आमा त अभियसली भइहाल्नु भयो, तर विशेष गरेर मैले पहिला हजुरबुवाको कुरा उठाएको चाहिँ म मूल घरमा हुर्किएको. मेरो बुवा आमा मेरो जन्म पश्चात 2-3 वर्षपछि अब हाम्रो संस्कार अनुसार भनौँ या सधैँ एउटै घरमा बस्ने चलन हुँदैन हाम्रोमा, प्राय एकै घरमा सबैजना नभएकोले छुट्टिनुपर्ने स्थितिले गर्दा मेरो बुवा आमा चाहिँ छुट्टिएर झापाको सुरुङ्गा भन्ने ठाउँमा सिफ्ट हुनुभयो. तर मलाई चाहिँ मेरो बुवा आमाले हजुरबुवा हजुरआमासँग छोडिदिनु भयो मूल घरमा, घरमा. अनि त्यो भइसकेपछि चाहिँ अब बुवा आमाको चाहना मलाई लिएर जाने चाहना रहेछ, तर मेरो हजुरबुवाले मलाई, हजुरआमाले मलाई अत्यन्तै माया गर्ने, मेरो घरको लक्षिण, हाम्रो घरको के भन्ने हो त्यो बत्ती, धेरै कुराहरू भन्नुहुन्थ्यो. अनि उसलाई चाहिँ हामी तिमीहरू नलैजाऊ, मसँगै छोडिदेऊ, हामीसँगै बस्छ, तिमीहरू जाँदाखेरि जान सक्छौ, तर उसलाई नलग भन्नुभएको भएर चाहिँ मलाई त्यहीँ छोडिएछ. अनि म अहिले सोध्छु, पछिल्लो समय मैले आमालाई सोध्थेँ, आमा मलाई किन छोड्नु भएको थियो, बुवा किन छोड्नु भएको थियो मूल घरमा भनेर सोध्थेँ. मेरो आमाले मलाई एउटै कुरा भन्नुहुन्थ्यो, मैले भन्दा ज्यादा माया बुवाले भन्दा ज्यादा माया तिमीलाई हजुरबुवा हजुरआमाले गर्नुहुन्थ्यो. हाम्रो भन्दा, हामीलाई भन्दा पनि हजुरबुवा हजुरआमालाई तिम्रो खाँचो थियो, त्यो भएको भएर छोडेँ. छोरी छोड्नलाई गाह्रो थियो, तर पनि त्यो मायाको अगाडि चाहिँ मैले समर्पण गरेँ, मेरो छोरी मैले त्यहाँ छोडेँ भन्नुहुन्थ्यो आमा. तर मलाई त्यहाँ छोडिएकोमा कति पनि न त मेरो बुवा आमालाई पश्चाताप भयो, न मलाई पश्चाताप भयो. मैले मेरो हजुरबुवा, विशेष गरेर हजुरबुवाको अत्यन्तै प्यारी नातिनी थिएँ म, मलाई एकदमै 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 सुखी बनाएर हुर्काउनु भएको थियो उहाँहरूले. अनि ठुलो मान्छे होइन असल मान्छे बन्नुपर्छ भन्ने ज्ञान दिनुभएको थियो मलाई. मलाई आज पनि, हजुरबा बित्नुभयो, हजुरआमा बितिसक्नुभयो, तर कहिलेकाहीँ आज म जीवनको यो ठाउँमा आउँदा चाहिँ कता कता हजुरबा हजुरआमाको ब्लेसिङ पक्कै पनि मेरो साथमा छ भन्ने लाग्छ मलाई. यो चाहिँ भयो मेरो बालापन. अनि पछि जब म हुर्किँदै गएँ, त्यसपछि म काठमाडौँ आएँ. अब पहिलाको चलनअनुसार सबैजना काठमाडौँमा पढ्ने चलन थियो, त्यही क्रममा म पनि काठमाडौँ आएँ. मेरो फुपूहरू हुनुहुन्थ्यो, मामाहरू हुनुहुन्थ्यो. अनि अहिले पनि छ त्यो चलन, तर पहिला चाहिँ घरमा आफूभन्दा अगाडिको मान्छे, आफ्नो गार्जियन काठमाडौँ जाने, त्यसपछि प्राय सबैजना अपर्च्युनिटीको खोजीमा, पढाइको सिलसिलामा काठमाडौँ आउने चलन थियो. त्यही चलनमा म पनि आएँ. अनि अब यहीँ पढ्न थालियो, काठमाडौँमा हुर्कियो, त्यसपछिको जीवन काठमाडौँमा सुरु भयो. काठमाडौँमा सुरु भइसकेको जीवन, एसएलसी पास गरिसकेपछि चाहिँ जागिर खानुपर्छ भन्ने भयो.
बाहिरबाट आइसकेको मान्छे जहिले पनि एसएलसी पासपछि के गर्ने, अहिले चाहिँ ब्याचलरपछि के गर्ने, ब्याचलर सक्यो अब के गर्ने भनेर अलिकति सोचिन्छ भने त्यति बेला चाहिँ ओहो एसएलसी दिइसकेको छ अब खाली बस्नु हुँदैन अब के गर्ने भन्ने कुरा हुन्थ्यो। त्यही क्रमलाई मैले पनि फलो गरेँ, मेरो परिवारले मलाई अब के गर्ने भन्ने कुरा भयो। आज जस्तो एसएलसी एक्जाम सिद्धियो, भोलिपल्ट म जबमा लागिसकेको थिएँ। त्यतिन्जेलसम्म पनि काठमाडौँ मलाई डाइजेस्ट भइसकेको थिएन, काठमाडौँमा म बस्दिनँ होला, म त जानुपर्छ उतै बस्नुपर्छ त्यस्तो लाग्थ्यो, गाउँठाउँकै माया लाग्थ्यो। तर समय काल परिस्थिति सायद तय भएको थियो होला माथिबाटै, काठमाडौँको जीवन कर्मथलो काठमाडौँलाई बनाउनुपर्छ भन्ने तय भएर होला काठमाडौँमा बाँच्ने क्रम सुरु भयो। जब गरियो, प्रोजेक्टमा एउटा जब गर्थेँ म, कलेज सँगसँगै गइरहेको थिएँ। त्यसपछि चाहिँ यही जीवन, त्यस्तो दुःखी जीवन अथवा स्ट्रगल बाफ्रे यो भन्ने चाहिँ थिएन हामीलाई। घरबाट सबै कुराहरू उपलब्ध हुन्थ्यो, इभन तपाईँको नुन र कुचो चाहिँ पठाउनु हुन्नथ्यो हामीलाई। त्यसपछि सबै कुरा बाहिरबाट आउँथ्यो, घरबाट आउँथ्यो, इभन साबुन पनि त्यसरी पढियो बसियो। अनि जब जब गर्ने भयो, जब गर्ने भइसकेपछि चाहिँ अब चाहिँ आफ्नो खुट्टामा उभियो है भन्ने भयो। यही सिलसिलामा अब सबैजना आफ्नो बाटो आफ्नो करियर त्यसरी लाग्ने क्रममा मैले चाहिँ सिनेमालाई रोजेँ। मेरो सिनेमालाई रोज्ने सायदै इच्छा थिएन होला, तर जानेर अथवा नजानेर म चाहिँ सिनेमा क्षेत्रमा आएँ। म कहिले पनि जीवनमा सोच्दिनँ थिएँ म सिनेमा क्षेत्रमा हुन्छु, म चलचित्र क्षेत्रमा आउँछु होला, म कलाकार बन्छु होला, म कहिले पनि सोच्दिनँ थिएँ। इभन मैले मेरो एकदमै बाल्य अवस्थामा जति बेला गाउँमा खेल्ने त्यस्तो समय हुन्छ, त्यो खेल्ने समयमा पनि म भाँडाकुटी गुडिया बेहुला बेहुलीको बिहे मैले कहिले पनि खेल्दिनँ थिएँ। अनि मलाई लाग्दैन थियो म कला क्षेत्रमा लाग्छु अथवा यो लाइनमा मैले करियर बनाउँछु होला भन्ने चाहिँ मलाई लाग्दैन थियो। तर कतिपय कुराहरू आफूले चाहेको भन्दा पनि तय भएको हुँदो रहेछ जस्तो लाग्छ मलाई। कुन क्षेत्रमा जाने, के गर्ने, चाहँदा नचाहँदै पनि कुनै क्षेत्रमा आएर त्यसलाई नै करियर बनाएर लागिँदो रहेछ। अनि मेरो अब यही सिलसिलामा, पढाइकै सिलसिलामा, काठमाडौँ बस्ने सिलसिलामा चाहिँ मेरो श्रीमान ऋषि लामिछाने चाहिँ अब त्यति बेला त म कलेज पढिराखेको मेरो दिदीको साथी, उहाँ चाहिँ अनि भेटघाट भयो। भेटघाट भइसकेपछि चाहिँ उहाँ त अब सिनेमामा पहिल्यै लागिसक्नु भएको थियो। अनि यो अब सिधै अब प्रेम अप्रोच अथवा प्रस्ताव राखेको त्यस्तो त थिएन, तर एउटा कुशल मान्छेसँग भेटघाट भएको थियो, असल मान्छेसँग भेट भएको थियो। सबैले मन पराउने, उहाँलाई राम्रो लाग्ने, मलाई पनि मनपर्ने। अनि समय भनौँ अथवा हाम्रो लेखान्त, हामी लामो प्रेमको त्यस्तोमा त परेनौँ, तर विवाह भयो हाम्रो, हामीले एकअर्कालाई मन पराइसकेको रहेछौँ, बिहे भयो। बिहेपछिको जीवन चाहिँ अनि चाहिँ त्यसपछि अलिकति कष्टकर जीवन, अब के गर्ने, अब बिहेपछि बिहे त भइसक्यो, अब सधैँ घर परिवारबाटै जीवन चल्छ भन्ने छैन। त्यति बेला मैले जब छोडेको थिएँ, बिहेपछि चाहिँ जबमा चाहिँ मलाई अलिकति प्रब्लम, अलि यो ब्याक पेन हुन थाल्यो। त्यसपछि अब बिहे भर्खर भर्खर भएको, श्रीमतीको ज्यादा माया हो या केयरिङ हो। त्यसपछि उहाँले मलाई के भन्नुभयो, छोडिदेऊ जब, अब जे हुन्छ हुन्छ, अरू काम गर्नुपर्छ, केही न केही अल्टरनेट खोजौँला, अब यो जब छोड भन्नुभयो। उहाँ त सिनेमामा लागिसक्नुभयो, सिनेमालाई जीवन देख्नुहुन्थ्यो उहाँ। त्यसपछि केही समयलाई प्रब्लमहरू आए, कति समय चाहिँ अब के गर्ने भन्ने कुरामा कति समयहरू बिते। अनि बिहे भयो, बिहे भइसकेपछि हामीलाई घरमा बोलाउनु भयो। अब लभ म्यारिज गरेर हामी यहाँ बसिसकेको छौँ भनेपछि ठुलो भोज भतेर गरेर पैसा खर्च गर्ने त्यो मनस्थितिमा हामी थिएनौँ। त्यसले गर्दा अब जीवन बाँच्ने हामीले हो, हाम्रो बिहे भइसक्यो, सामान्य हिसाबले हामी भित्रिने भन्ने कुरा भयो, हामीलाई घरमा भित्र्याउनु भयो। अनि अहिले पनि एकदम रमाइलो लाग्छ। त्यति बेला चाहिँ घर गइयो आइयो, जीवन के गर्ने भनेर सोचिराखेको थिएनौँ हामीले। अनि एउटा परिस्थिति यस्तो आयो, हामीसँग त्यति धेरै पैसा त थिएन, एकजना मान्छे खै कता कता को कोबाट यस्तै यस्तै आफन्त कता कताबाट एकजना मान्छे भेटिनु भयो, उहाँले चाहिँ नेपाल टेलिकममा चाहिँ जागिर खुलेको छ, अनि त्यो जागिरमा तपाईँहरू दुवैजना जानु पर्यो, तर पैसा लाग्छ भन्नुभयो। त्यति बेला हामी साह्रै सोझो रहेछौँ भन्छु, अहिले भए त म दिने थिइनँ। अनि
हामीले एउटा जीवनको एउटा त्यो पार्टो पनि एकदम इन्ट्रेस्टिङ लाग्छ क्या मलाई. अनि त्यति बेला मसँग 10 तोला जति सुन थियो, घरबाट दिनुभएको थियो, केही आफूसँग पनि थियो, त्यो पनि बेच्यौँ. अलिकति पैसा थियो श्रीमानले ब्याङ्कमा राख्नुभएको रहेछ, अलिअलि पैसा, त्यो पनि भयो. करिब करिब हामीले त्यति बेला आजभन्दा बिहे भएको 18 वर्ष भयो भनेपछि 17 वर्ष अगाडि त्यो व्यक्तिलाई हामीले 80,000 रुपियाँ दियौँ. अनि हामी अब एकदम मिठो सपना देख्न थाल्यौँ. आहा, अब दुवैजना जागिरे, कस्तो राम्रो एउटा लाइन हुन्छ, अब यो हुन्छ भनेर मिठो कल्पना गरेर बस्न थालेको थियौँ हामी. त्यो क्रममा हामीलाई के थाहा भएन, त्यो मान्छे चाहिँ जो हुनुहुन्थ्यो हामीसँग चाहिँ एकदम सानो अमाउन्ट कलेक्ट गर्नुभएको रहेछ. उहाँले धेरै हामी जस्ता धेरैलाई सपना देखाएर पैसा लिएर उहाँ भागिसक्नु भएको रहेछ. अनि त्यसपछि अब हामीलाई झन् गाह्रो भयो, अब के गर्ने, अब यसपछिको जीवन अलिकति भएको ब्याङ्कमा भएको पैसा पनि गयो, आफूसँग भएको सुन पनि गयो, अबको जीवन हामीलाई एकदम गाह्रो छ, के गर्ने भन्ने कुरा आयो. त्यही क्रममा चाहिँ मेरो मिडियाको करियर स्टार्ट भयो. एउटा अपर्च्युनिटी आयो हामीलाई त्यति बेलाको चाहिँ स्पेस टाइम नेटवर्क भन्ने थियो, स्पेस टाइम अहिले पनि छ. त्यति बेला स्पेस टाइम नेटवर्कमा चाहिँ नेपाली च्यानल नेपाली कार्यक्रम गर्नुपर्ने भनेर भ्याकेन्सी अनाउन्स भयो. अनि हामीले सल्लाह गऱ्यौँ दुवैजना जाने, अनि एप्लिकेसन दियौँ, हाम्रो बायोडाटा हामीले दिइसक्यौँ, सबै भयो. त्यहाँ आज पनि सम्झन चाहन्छु म उहाँलाई, प्रज्वल प्रधान हुनुहुन्थ्यो त्यहाँको चिफ त्यति बेला. अनि उहाँले चाहिँ हामीलाई भेटेर, तपाईँहरू यति राम्रो कपल हुनुहुँदो रहेछ, 100% त भन्दिनँ म, तपाईँहरूलाई 95% चाहिँ तपाईँहरू हामीसँग काम गर्न सक्नुहुन्छ है भन्नुभएको थियो. त्यहाँबाट एउटा आशा पलायो. अब फेरि अर्को एउटा के आयो भने, दुवैजना एकै ठाउँमा जब गर्ने कि नगर्ने, मिडिया कसले रोज्ने भन्ने कुरा आयो. मलाई के लाग्ने, मेरो श्रीमानले सिनेमामा सपना देख्नुहुन्छ, सिनेमालाई जीवन मान्नुहुन्छ भने म जब गर्छु, उहाँले सिनेमामा काम गर्नुपर्छ, उहाँले आफ्नो करियर यता बनाउनुपर्छ भन्ने लाग्यो. त्यसपछि मैले जोइन गरेँ स्पेस टाइम, उहाँ लाग्नुभयो फ्रिलान्सर भएर सिनेमामा. अनि त्यति बेला अब एसोसिएट डाइरेक्टर हुनुहुन्थ्यो. त्यसपछि उहाँ बिस्तारो बिस्तारो केही आर्थिक हिसाबले पनि हामीलाई राम्रो हुँदै गयो. अब रेगुलर एक पैसा आउने भयो, त्यसपछि जीवन अलिक सहज भयो, अनि उहाँको पनि फिल्मी करियर राम्रो हुँदै गयो. त्यसपछि यो जागिरको क्रम त छँदै थियो. उहाँले मलाई अनि मुक्तिमा चाहिँ यस्तो छ, तिमी काम गर्छौ भनेर सोध्नुभयो. मलाई त्यति बेला सिनेमामा काम गर्ने इन्ट्रेस्ट थिएन. अनि तुलसी दाईकोमा नयाँ आर्टिस्ट चाहिएको छ, नयाँ अनुहार चाहिएको छ, एकपटक गएर भेट तुलसी दाईलाई भन्नुभयो. तुलसी दाईलाई भेट्ने क्रममा चाहिँ भेट त भयो. मलाई कस्तो रहर थियो भने, सायदै सिनेमामा जीवन खोज्ने है तैँले पनि भनेर तय भएको भएर होला. तुलसी दाईलाई भेट्न जान चाहिँ मलाई मन लाग्यो. भेट्न गएँ. भेट्न गइसकेपछि तुलसी घिमिरे एक प्रकारको, ओहो तुलसी घिमिरे त्यस्तो पनि लागिरहेछ, एक्साइटमेन्ट पनि छँदैछ. त्यसपछि भेटघाट भयो दाईसँग. लक्कीले मलाई अनौठो संयोग लाग्छ, मलाई मेरो बुवाको नाम पनि तुलसी, अनि मेरो गुरु पनि तुलसी घिमिरे. त्यसपछि यो कुरासँग चाहिँ मलाई त्यति बेला म त्यहाँ जान्छु खेल्छु भन्ने त मेरो माइन्डमै थिएन. यो चाहिँ मैले पछि आफूले रियलाइज गरेको कुरा. त्यति बेला अब तुलसी दाईले मलाई सोध्नुभयो, नानी सिनेमामा खेल्ने इच्छा छ भन्नुभयो. मैले सिनेमामा खेल्ने त्यस्तो इच्छा त छैन दाई, तर अब हजुरकोमा हुन्छ खेल्छु, होइन भने हजुरलाई भेट्दा मात्रै पनि हुन्छ मलाई भने. मैले उहाँको सम्पूर्ण फिल्महरू हेरेको थिएँ. हाम्रोमा एउटा पूर्वतिरको एउटा त्यति बेलाको चलन के थियो भने, धेरैभन्दा धेरै मान्छेहरू चाहिँ सिनेमा चाहिँ परिवारसहित गएर हेर्ने चलन थियो. त्यो चलनभित्रै हाम्रोमा पनि मेरो हजुरबुवा र हजुरआमासँग गएर मैले तुलसीदाले निर्देशन गर्नुभएको पहिलो फिल्म रहेछ बाँसुरी. त्यो जानेर हेरिएको होइन तर हेरेको थिएँ मैले. पछि थाहा पाएँ मैले तुलसीदाले निर्देशन गर्नुभएको फर्स्ट फिल्म चाहिँ बाँसुरी. ओहो, त्यो फिल्मको गीत पनि याद थियो मलाई. हुँदाहुँदा जब तुलसी दाईलाई गएर भेटेँ मैले, भेट्दाखेरि त्यति बेलाको उहाँको दुई थोपा आँसु दक्षिणासम्म आइपुग्नु भएको थियो. मैले त्यो सम्पूर्ण फिल्महरू हेरेको रहेछु. एउटा संयोग, मिठो संयोग मान्छु म यो सबै कुरालाई. मेरो गुड लक भन्नु पऱ्यो. मैले तुलसी दाई भारती भाउजूहरूको उहाँहरूको ब्यानरमा काम गर्ने मौका पाएँ. अनि काम त गरियो, सुटिङ स्टार्ट भयो,
मुक्ति को एकदम ठूलो रोल मलाई दिनुभयो विश्वास गर्नुभयो ओहो गर्न सक्छ होले भन्नुभयो काम गर्यौ अब शूटिंग को क्रम सुरु भयो अनि त्यति बेला चाहिँ ऋषि जी चाहिँ जीतमा काम गर्नुहुन्थ्यो उहाँको जीतमा एसोसिएट डाइरेक्टर हुनुहुन्थ्यो जीत भन्ने फिल्ममा अनि के भयो भने 4-5 दिन चाहिँ उहाँको नाइट पर्यो नि मेरो डे पर्यो नि उहाँको नाइट भयो अनि मैले यसो सोचे ओहो अब म फिल्ममा लागे भने त मेरो त भेटै नहुने रहेछ श्रीमानसँग ल यो काम गर्नु हुँदैन म त्यसपछि रुन थाले म अब शूटिंग नगर्ने म जादिन भने अनि मलाई अब उहाँले सम्पूर्ण कुराहरू सम्झाउनु भयो तिमीमाथि 5 दिनको लगानी भनेको यस्तो हुन्छ कन्टिन्युटी हुन्छ यो हुन्छ त्यो हुन्छ तिमीले अब फर्किन मिल्दैन तिमीले काम गर्नुपर्छ भनेर धेरै सम्झाउनु भयो अब मेरो डेस्टिनी भनेको ओहो अब यो छायाङ्कन चाहिँ कहिले सकिन्छ त्यति मात्रै थियो शूटिंग सकेपछि म फ्री भएँ अनि शूटिंग सकियो रमाइलो लागिरहेको थियो शूटिंग एक महिनामा शूटिंग सकियो अत्यन्तै रमाइलो भयो त्यो फ्यामिलीसँग नजिक हुने एउटा मौका त्यो फ्यामिलीको फ्यामिली मेम्बर भएँ म पनि अब शूटिङ त सकियो अब सिरियल आउने पर्खाइ मलाई अहिले चाहिँ म अब धेरै कुराहरू जान्ने भएँ थाहा पाएँ मैले समयले सिकाउँदै लाँदो रहेछ तर त्यति बेला त शूटिङ सक्यो म फ्री भएँ भन्ने भयो मलाई त्यसपछि डबिङ भयो अलिअलि अलिअलि भेटघाट कहिले आउँछ यो जस्तो भयो एक वर्ष डेढ वर्ष जतिपछि मुक्ति जब टेलिभिजनबाट रिलिज भयो टेलिकास्ट भइसकेपछि चाहिँ मुक्तिले एउटा इतिहास बनायो अनि मुक्तिको सरिता भनेर धेरै दर्शकहरूले माया गरिदिनुभयो तुलसी दाईले आफ्नो स्क्रिप्टमै सरिता रहेछ त्यो सायद मेरै लागि लेखिएको थियो होला जस्तो लाग्यो खुसी लाग्यो एकदम रमाइलो लाग्यो त्यति बेला अब मुक्ति आउँदाखेरि घरमा ब्ल्याक एन्ड व्हाइट टेलिभिजन थियो अनि ओहो कलरमा हेर्दा चाहिँ के हुन्छ होला है जस्तो फिल हुन्थ्यो अनि पछि अब समय यसरी बित्दै गयो मुक्ति खेलेकै लगभग 16 वर्ष भइसकेछ 16 वर्ष सिनेमामा बितेको केही जस्तो पनि लागेन त्यो एकदम सङ्घर्ष पनि गर्नु परेन मैले यसलाई घमण्ड गरेको होइन सिनेमामा लागेका कमै भाग्यमानी मान्छेमा म पनि पर्छु जस्तो लाग्छ किन मलाई फ्यामिली सपोर्ट थियो सबभन्दा ठुलो कुरा कुनै पनि काम गर्नको लागि फ्यामिली सपोर्ट भएन भने धेरै गाह्रो हुन्छ स्ट्रगल गर्नुपर्छ मलाई एकदमै फ्यामिली सपोर्ट मेरो श्रीमानले ल्याउनु भएको थियो उहाँले नेपाली सिनेमालाई जीवन देख्नुहुन्छ सिनेमामा अनि सिनेमाको त्यो लाइट क्यामेरा त्यो मेकअप त्यो जुन बाहिरी आवरणहरू बाहिरी चर्चाहरू मात्रै होइन कि सिनेमामा जीवन छ है भनेर सम्झाउनुहुन्थ्यो मलाई तिमी र म सिनेमामै लागेर केही गर्न सक्छौ आजको मितिमा पनि मलाई त्यसरी नै भन्नुहुन्छ म कहिलेकाहीँ अब सिनेमा देशको स्थिति यस्तो छ सिनेमाको बिजनेसमा हामी अहिले आउन सकिरहेका छैनौँ अथवा हाम्रो प्लान यो छ अब के गरौँ अरू नै कुनै बिजनेस स्टार्ट गरौँ भन्दा उहाँले भन्नुहुन्छ हामी सिनेमाकै लागि जन्मेको हो त्यसले गर्दा सिनेमा छोडेर हामी कहीँ जाँदा पनि जाँदैनौँ हामी चलचित्रमै सपना देख्ने हो चलचित्रमै मर्नुपर्छ यसो भन्नुहुन्छ खुसी लाग्छ मलाई अनि अहिलेको अब जीवन चाहिँ सामान्य जीवन छ छोरी छिन् 7 वर्षकी छोरी छिन् समृद्धि लामिछाने अब टेलिभिजनको यात्रा मेरो त्यसरी सुरु भयो मुक्ति आयो फेरि म मेरो जबमा कन्टिन्यू थिएँ अनि मलाई कस्तो लाग्यो भने अब म सायद सिनेमा खेल्दिनँ होला मैले त्यसपछि त्यो बिचको कुरा चाहिँ मुक्तिपछि चाहिँ फेरि कसरी रिजोइन भयो भन्ने चाहिँ सन्तोष पन्त दाईको इन्टरभ्यू लिन गएको थिएँ सन्तोष पन्त दाईको घरमा अनि मलाई तिमी त मुक्तिमा अभिनय गरेर बसेको मान्छे अरे भनेर सोध्नुभएको थियो मुक्ति रिलिज त्यो टेलिकास्ट हुने बेलामा अनि हो दाई भनेपछि अब त यो टेलिकास्ट भएपछि त तिमी कहाँ यो मिडिया छोडिहाल्छौ नि होइन दाइ म त नखेल्ने भने म यसरी ग्यारेन्टी गर्छु तिमी भोलि त्यो टेलिकास्ट भएर जब दर्शकहरूले तिमीलाई मन पराउन थाल्नुहुन्छ त्यति बेला तिमी बाध्य भएर लाग्छौ चलचित्र क्षेत्रमा त्यति बेला तिमीले मिडिया छोड्छौ कहाँ यस्तो भनेर सम्झाउनु भएको थियो नभन्दै उहाँले भनेको जस्तै भयो 2 वर्षसम्म त म केही पनि नगर्ने आएका अफरहरू केही पनि मैले स्वीकार गरिनँ म सिनेमामा लाग्दिनँ होला भन्ने थियो जबमै रमाइरहेको थिएँ तर पछि चाहिँ के फिल भयो भने ओहो यति धेरै माया दर्शकहरूले दिएको माया यसलाई कन्टिन्युटी दिँदा नै राम्रो हुन्छ भनेर सल्लाह गऱ्यौँ त्यसपछि मैले फिचर फिल्म गरेँ सन्तानको माया किशोर राणा दाईले निर्देशन गर्नुभएको अत्यन्तै राम्रो रोल थियो 57-58 सालको हिट फिल्ममा परेको थियो एकदमै राम्रो थियो रोल हेर्थेँ मैले
मेरो लागि चाहिँ मलाई तुलसी दाइले दिनुभएको मुक्तिको त्यो रोल अत्यन्तै च्यालेन्जिङ रोल थियो. सायद त्यसपछि चाहिँ मैले पछाडी फर्केर सानो रोलमा अथवा सेकेन्ड लिड चाहिँ मलाई मन परेन. त्यसपछि आएका अफरहरू धेरै अस्वीकार गरेपछि अब यति धेरै अफरहरू अस्वीकार गर्नु हुँदैन, काम गर्नुपर्छ यही फिल्डमा लागिसकेपछि भनेर सल्लाह भयो दुईजनाको. त्यसपछि कन्टिन्यू काम गर्न थालेँ तर फिचर फिल्ममा चाहिँ त्यति धेरै काम गर्न सकिनँ मैले. सायद सिरियलबाटै जन्मेर होला, सिरियलबाटै आएर होला, त्यो सिरियलको जुन माया अथवा सिरियलमा गर्ने काम, आज काम गऱ्यो भोलि दर्शकहरूमा आज पुगिने, अनि त्यो सिरियलमा भएको सिम्प्लिसिटी, त्यो दर्शकहरूले अत्यन्तै मनमा राखिदिने, त्यो नै ज्यादा मन पऱ्यो मलाई. त्यसपछि मैले सिरियलमा निरन्तरता दिएँ, धेरै सिरियलहरूमा काम गरेँ. कहिलेकाहीँ सोध्नुहुन्छ चलचित्रभन्दा बाहिरको मान्छेहरूले चलचित्रमा चलचित्रका बारेमा जानकारी राख्न अथवा चलचित्र क्षेत्रमा के छ कसो छ भनेर बुझ्न चाहने व्यक्तिहरूले सोध्नुहुन्छ चलचित्रमा लागेर तपाईँले के पाउनुभयो भन्नुहुन्छ. त्यति बेला मेरो जवाफ हुने गर्छ चलचित्रमा लागेर आत्मसन्तुष्टि कमाएको छौँ हामीले, मैले आत्मसन्तुष्टि कमाएको छु भन्छु. धेरै ठुलो सपना देखेर लाग्दा चाहिँ चलचित्र क्षेत्रमा पुरा नहुन सक्छ, तर सामान्य जीवन र सम्मानित जीवन बाँच्छु है भन्दाखेरि अत्यन्तै राम्रो छ चलचित्र क्षेत्र. जस्तो नायक श्रीकृष्ण श्रेष्ठ बित्नुभयो, उहाँले यति सम्मान पाउनुभयो, त्यस्तै सम्मान पाउने कोसिस हामी कलाकर्मीले गर्नुपर्छ कामको थ्रु. हामीले सधैँ अनेस्ट भएर काम गर्नुपर्छ. सिनेमाभन्दा अर्को जीवन मेरो बिल्कुलै छैन, आजको दिनसम्म पनि सिनेमाभन्दा अर्को जीवन छैन, अर्को बिजनेस छैन. अब भर्खरै मात्रै चाहिँ कलाकार सङ्घको चुनाव भयो, कलाकार सङ्घको महासचिव भएको छु. मलाई मेरो कलाकर्मीहरूले मेरो अग्रजहरूले आशीर्वाद दिनुभयो, म त्यसरी लिन्छु, मलाई विश्वास गरिदिनु भयो. यो महासचिव भन्ने पोस्ट अत्यन्तै गरिमामय पद, त्यसमा एउटा महिलाले क्लेम गर्नु त्यो नै चुनौतीपूर्ण थियो. त्यहाँ पनि धेरै अप्ठ्याराहरू नआएका होइनन्, धेरै अप्ठ्याराहरू आए, तर त्यो अप्ठ्याराहरूलाई सहज रूपले, यो जीवन हो, जीवनलाई सहज तरिकाले लिनुपर्छ भन्ने हिसाबले लिएँ मैले. मलाई त्यसरी नै गाइड गर्नुभयो मेरो श्रीमानले, जीवनलाई कहिले पनि एकदम गाह्रो बनाउनु हुँदैन, तनाव हुन्छ जीवनमा तर सहज रूपले बाँच्ने प्रयत्न गर्नुपर्छ भन्नुहुन्छ, सम्झाउनुहुन्छ. त्यो फेज पनि मेरो लागि त्यस्तै थियो. जीवन हो, जीवनमा हार र जित हुन्छ, तिमीले पोस्ट क्लेम गरेको छौ त्यो नै ठुलो कुरा हो, लाग्नुपर्छ भन्नुभयो. त्यति बेला चुनावमा त लाग्यो, अत्यन्तै सुखद रह्यो चुनावी त्यो माहौल. कतिपय ठाउँमा चुनावमा त्यस्तो धेरै खटेर यो त्यो प्लान गरेर आएको थिइनँ म, भने अब प्लान नगरेको चाहिँ यस अर्थमा म त्यो पोस्टको लागि कलाकार सङ्घमा एउटा कलाकार जाँदा राम्रै हुन्छ भनेर थियो, तर एक वर्ष डेढ वर्षको प्लान थिएन मेरो. मेरो एक हप्ताको प्लान थियो. हामी चुनावमा उत्रिएँ, मलाई मेरो अग्रजहरूले आशीर्वाद दिनुभयो, सहकर्मीहरूले विश्वास गर्नुभयो, जसको फलस्वरूप चाहिँ अहिले कलाकार सङ्घको महासचिवमा छु. अब कलाकार सङ्घमा बस्दा चाहिँ धेरै चुनौतीहरू आउने रहेछन्. सङ्घ बाहिर बसेर मूल्याङ्कन गर्नु र सङ्घभित्र बसेर मूल्याङ्कन गर्नु, सङ्घभित्र बसेर काम गर्नु दुईवटा अलग अलग कुरा हुन्. सङ्घमा बस्दा भिन्न तरिकाले सोचिएला सङ्घलाई, तर सङ्घभित्र बस्दा त्यहाँको पदाधिकारी भएर बस्दा अर्कै रेस्पोन्सिबिलिटी हुने. अनि अब प्लानहरू छन्, योजनाहरू प्रशस्त छन्, हेरौँ अब हाम्रो बेलामा हामीले पक्कै पनि केही न केही राम्रो काम गर्छौँ भन्ने आशा लिएको छौँ. विदेशमा कलाकारहरू जानुहुन्छ, माया पाउनुहुन्छ, त्यहाँको दर्शकहरूले एकदम माया गरेर बोलाइदिनुहुन्छ, तर कहिलेकाहीँ चाहिँ आफ्नै दर्शकहरूले आफन्तहरूले पनि ए नेपाली कलाकार, नेपाली फिल्म के हेर्ने, नेपाली फिल्म राम्रो हुँदैन भनिराखेको सुनिन्छ, त्योभन्दा चाहिँ दुःख लाग्छ. त्यति बेला चाहिँ हाम्रो सबैभन्दा ठुलो कुरा त बुझ्नुपर्ने कुरा भनेको चाहिँ तपाईँको हामी कुन परिवेशमा जन्मेको छौँ, हाम्रो पृष्ठभूमि के हो भन्ने कुरालाई अत्यन्तै नजिकबाट हेर्नुपर्छ, हामीले बुझ्नुपर्छ, स्वयं म को हुँ भन्ने कुरा बुझ्नुपर्छ जस्तो लाग्छ. 1 करोडमा म्याक्सिमम् बजेट 1 करोड 1.5 करोड भनिन्छ, तर त्यो बजेट इनफ छैन हिन्दी फिल्मसँग कम्पेयर गर्दा, तर त्यो बजेट हामी नेपालीहरूका लागि अत्यन्तै ठुलो बजेट हो भन्छु म चाहिँ. अनि त्यो बजेटभित्र बसेर नेपाली सिनेमा उत्कृष्ट सिनेमा बन्नु चाहिँ हाम्रो लागि सुखद कुरा हो. अब
200 करोडको फिल्म सँग लगेर हाम्रो 50 लाख देखि 1 करोडको फिल्मलाई कम्पेयर गरेर हिन्दी फिल्म जस्तो छैन हिन्दी फिल्मका कलाकारहरू जस्ता छैनन् भन्ने जुन आरोपहरू आउँछ दर्शकहरूबाट उहाँहरूले चाहिँ एकपटक म के हुँ हाम्रो पृष्ठभूमि के हो हामी कुन धरातलमा छौँ हामी कुन देशबाट बिलङ गर्छौँ त्यो चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ तर हामी सानो देशमा छौँ अथवा हाम्रो पृष्ठभूमि सानो छ भन्दैमा हाम्रो मानसिकता सानो हुनुपर्छ भन्ने चाहिँ म राख्दिनँ हामीले हामी कहाँ यति राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ यति राम्रो प्राविधिकहरू हुनुहुन्छ बाहिरबाट आएर जब बाहिरको मान्छेले यहाँको प्राविधिकहरूको काम हेर्छन् कलाकारहरूको काम हेर्छन् एकदम अचम्म मान्छन् मान्छेहरू अरे नेपालमा त यस्तो कलाकार नेपालमा त यस्तो टेक्निसियन भन्नुहुन्छ भनेपछि सुखद छ हाम्रो क्षेत्रको कुराहरू अत्यन्तै सुखद छ तर त्यसलाई कसरी लिने भन्ने कुरा आउँछ कहिलेकाहीँ चाहिँ कहीँ जाने क्रममा आफन्तहरूको भेटघाट क्रम होस् अथवा कुनै कार्यक्रममा होस् धेरैजनाले चिन्नुहुन्छ अनि कहिलेकाहीँ चाहिँ कतिजनाले ए नेपाली कलाकार चिन्दैनौँ भन्नुहुन्छ त्यो भन्दाखेरि दुःख लाग्छ दुःख चाहिँ किन लाग्छ भने चिन्नुहुन्छ उहाँहरूले तर चिनेर पनि नचिनेको अभिनय गरिदिनुहुन्छ कतिजनाको नेचर त्यस्तो देखेको छु मैले उहाँहरूलाई कहाँनिर अप्ठ्यारो लाग्दो रहेछ भनेर बुझ्दा चाहिँ नेपाली कलाकार मनपर्छ भन्दा कतै म सानो हुन्छु कि अथवा नेपाली फिल्म हेर्छु म नेपाली टेलिफिल्म हेर्छु म भन्दा चाहिँ ओहो म कतै सानो पो हुन्छु कि एक प्रकारको त्यो मानसिकताबाट ग्रसित मान्छेहरू पनि भेटिनुहुन्छ यदा कदा सबै त होइन अनि उहाँहरूलाई भन्न चाहन्छु तपाईँको पनि परिवेश नेपाल नै हो तपाईँले नै यदि इन्करेज गर्नु भएन र तपाईँले नै म नेपाली हुँ भन्न लाज मान्ने हो भने मैले लाज मान्ने हो म नेपाली कलाकार हुँ भन्न यदि मैले लाज मान्ने हो भने मेरो अस्तित्व आफै धरापमा नपर्ला है भन्न सकिँदैन त्यस कारणले नेपाली हुनुमा गर्व गरौँ हामी अत्यन्तै भाग्यमानी देशका मान्छे जस्तो लाग्छ मलाई पछिल्लो परिस्थिति देशको स्थितिलाई नहेरे जस्तो गर्ने हो भने तर अहिलेको परिस्थितिको कुरा गर्ने हो भने हामी जति दुःखी त को होला र भन्ने पनि आउँछ तपाईँको जीवनको अधिकांश समय जीवनको अत्यन्तै धेरै समय लाइन बस्दा बित्छ हामी नेपालीहरूको मलाई त कहिलेकाहीँ एकदमै धेरै दुःख लाग्छ गर्वमा बच्चा आउँछ तपाईँ चेकअप गर्न लाइनमा बस्नुपर्छ गर्वैदेखि हामी नेपाली लाइनमा बस्न सिकिसकेका हुन्छौँ जस्तो लाग्छ मलाई इभन तपाईँ कुनै पनि ठाउँ यस्तो छैन जहाँ हामी लाइनमा बस्नु नपरोस् त्यति धेरै लाइनमा बस्छौँ हामी अब पछिल्लो त हाम्रो दिनचर्या बनिसकेको छ पेट्रोलको लाइन ग्यासको लाइन दाउरा कहाँ पाइन्छ के पाइन्छ यही कुराले गर्दा जीवन अत्यन्त कष्टकर बनेको छ चाँडै समाधान होस् देशले निकास पाओस् सबैजनाले आफ्नो तर्फबाट बोलेर म यो गर्छु त्यो गर्छु भन्ने भन्दा पनि बिङ नेपाली म नेपाली हुँ हामी नेपाली हौँ मैले देशले हामीलाई के दियो भनेर सोच्ने भन्दा पनि मैले देशलाई के दिएँ भनेर सोच्न केही सेकेन्ड सोच्यौँ भने पनि देशको लागि ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ नेताहरूलाई गाली गर्दैमा अथवा नेताहरूलाई सोसल साइटमा कमेन्ट गर्दैमा एकदम मिरेकल भएर समाधान समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्दैन हामी स्वयं जागरुक भएर हामीले पनि केही गर्नुपर्छ है देशको लागि भन्ने सोच्यौँ भने चाहिँ पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ एउटा सचेत नागरिकका हैसियतले हामीले पनि सोच्नुपर्ने समय चाहिँ हो देशका लागि हामी के गरिरहेका छौँ हामी युवाहरू कहाँ छौँ हामीले के गर्नुपर्छ त्यसका लागि सबभन्दा पहिला मेरो परिवारमा म के हुँ भन्ने कुरा आउनु पर्यो मैले के गर्दैछु भन्ने कुरा आयो घरबाट टोल टोलबाट समाजबाट देश जस्तो लाग्छ मलाई अब कलाकारहरू त झनै इफेक्टिभ हुनुहुन्छ हामी त झन् यस्तो क्षेत्रमा छौँ जसले पनि कलाकारलाई देख्नुहुन्छ आहा कलाकार अत्यन्त प्रभावशाली हुन्छ है भन्नुहुन्छ कलाकारहरू अब विभिन्न पार्टीमा जाँदा पनि कुन कलाकार जाने भन्ने कुराहरू पनि आउँछ त्यसले गर्दा सम्बन्धित ठाउँमा हाम्रै कलाकारहरू प्रतिनिधि भएर पुग्दा पनि देशको बारेमा सोच्ने अथवा देशको बारेमा यस्तो छ है भनेर सोच्यौँ भने चाहिँ पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ अब यति धेरै कुराकानी भयो मैले मेरो बारेमा मैले भोगेको अनुभूति मैले यो विशेष गरेर फोकस चाहिँ सिनेमाको थियो म चलचित्रकर्मी भएकोले गर्दा मैले मेरो जीवन यहाँहरू सामु प्रस्तुत गरेँ यतिन्जेल सुनिदिनु भयो हेरिदिनु भयो त्यसको लागि यहाँहरूलाई
रुइदैदेखि आभार दर्शकहरूलाई अनि likenepal.com का सम्पूर्ण परिवारलाई विशेष गरेर सुस्मिता बहिनीलाई धेरै धेरै धन्यवाद अनि लाइक नेपाल हेरिदिनु होला तपाईहरूले कमेन्ट गरिदिनु होला थ्याङ्क यू भेरी मच नमस्कार चलचित्र क्षेत्रलाई नै आफ्नो जीवन सम्झनु हुने सम्मान पाउनको लागि इमानदार भएर काम गर्नुपर्ने दर्शकहरूको मायालाई सधैँभरि सँगालेर राख्नलाई गाह्रो हुन्छ भन्नुहुन्छ तर यो मायालाई जहिले पनि सँगालेर राख्न कोसिस गर्नुपर्छ भन्ने उहाँको एउटा सोच छ अर्कोचोटि हामी फेरि अर्को कलाकारको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com likenepal.com leading the global entertainment